Alright everyone, welcome back in the new video. आजको भिडियोको टपिक रहेको छ नेपालबाट फ्रान्स आउनको लागि कति खर्च लाग्छ अनि युनिभर्सिटीको फी कति लाग्छ अनि ट्राभल एक्सपेन्सेस कति लाग्छ र इन जेनेरलमा टोटल कति खर्च लाग्छ अनि मैले कति खर्च गरेँ इन टोटलमा त्यसको बारेमा डिटेलमा भिडियो बनाउन गइरहेको छु. सो गाइज इनसम्म हेर्नुहोला किनकि मैले सबै प्रोसेस सबै एक्सपेन्सेसहरू डिटेलमा एक्सप्लेन गर्नेछु. भिडियो अलि लामो हुनसक्छ, स्टिल टाइम निकालेर म्यानेज टु वाच द फुल भिडियो गाइज है. द प्लेस इज वन्डरफुल गाइज, आई एम एज युजुअल गोइङ फर द वर्क. सो स्टे ट्युन अन्टिल द एन्ड गाइज. पर्सनल केसमा चाहिँ मैले फ्रान्स आउनको लागि इन टोटलमा कति खर्च गरेँ भन्दाखेरि भिजाको लागि मैले 12,000 पैसा नेपाली 12,000 पे गरेँ अनि 6-7,000 मैले डकुमेन्टहरू ट्रान्सलेट गर्नको लागि, जस्तो फ्रेन्चमा ट्रान्सलेट गर्नको लागि 8,000 जति खर्च गरेँ, 20,000 त्यो भयो. अनि 20,000 चाहिँ मैले दुईचोटि फ्रेन्च ल्याङ्ग्वेज पढाएको थिएँ, 9,000-9,000 होइन, 20,000 जति मैले फ्रेन्च ल्याङ्ग्वेजको क्लासको लागि पे गरेँ र बाँकीको 20-25,000 मैले आइएल्ट्सको लागि पे गरेँ होइन. इन जेनरलमा 60,000 भयो होइन. अनि 40,000 मैले फ्रान्स आउनको लागि टिकट लिएँ र 1,00,000 क्यास बोकेर इन टोटलमा मैले 2,00,000 मात्रै खर्च गरेर चाहिँ म फ्रान्स आइपुगेँ होइन. अनि मेरो कलेजको फी यु नो अलरेडी होइन, जम्मा 200 युरो भएको कारणले गर्दाखेरि मैले नेपालमा पे गर्नु पर्दैन थियो. नेपालबाट यति आएर रजिस्टर गर्दा हुन्थ्यो 200 युरो, त्यो भनेको 20-22 युरो, 20-22 हजार नेपाली, 25,000 जति भनौँ न होइन. सो मेरो केसमा चाहिँ मैले 2,00,000 चाहिँ सबै कामहरू सबै पुरा भ्याएरै म 2,00,000 चाहिँ फ्रान्स आइपुगेको हो होइन. अब सबैलाई यही हुन्छ नि, म भन्दिनँ, अब सबैको केस अनुसार डिफ्रेन्ट हुन्छ होइन. तर मास्टर गर्नको लागि चाहनुहुन्छ भने चाहिँ 2,00,000 सेम प्राइसमा तपाईँहरूलाई नि पोसिबिलिटी छ होइन. अब कसरी गर्ने प्रोसेसहरू, पब्लिक युनिभर्सिटी फाइन कसरी गर्ने, मैले सबै अरू भिडियो मार्फत भनेर छँदैछु होइन. त्यो बाँकी चाहिँ सबै तपाईँहरूमा आफै डिपेन्ड गर्छ होइन, कति स्ट्रेस लिन सक्नुहुन्छ, कतिको कन्फिडेन्स छ म अप्लाई गर्न सक्छु, म आफै गर्न सक्छु भन्ने कन्फिडेन्स छ भन्दा चाहिँ तपाईँहरू पनि त्यति प्राइसमा आउन सक्नुहुन्छ है. सो मेरो एक्सपिरियन्स यो भयो. अब बाँकी तपाईँहरूको तिमीहरूको लागि चाहिँ कति लाग्न सक्छ त्यो अब म भन्न चाहन्छु है. त नेपालबाट आउने स्टुडेन्टहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, अब नयाँ आउन चाहनुहुनेहरूको लागि चाहिँ ब्याचलर र मास्टरको लागि प्राइसहरू चाहिँ कलेजको फीहरू चाहिँ लगभग 5,000-8,000 बिचमा राखौँ होइन. अनि त्यसपछि अब नेपालबाट आउँदाखेरि एक वर्षको पैसा तिरेर आउँदाखेरि इन जेनेरलमा 6,000 तिर्दाखेरि 8,00,000 जति भनौँ, एक वर्षको कलेज फी 8,00,000 गयो. अनि त्यसमा अब यता आउने खर्च आइएल्ट्सहरू यो सबै गरेर 2,00,000 जति राखौँ, जस्तो मैले खर्च गरेको थिएँ त्यही जति राखौँ, 2,00,000 होइन, 6,00,000, 8,00,000 र 2,00,000-10,00,000 भयो. अब कन्सल्टेन्सीले लिला 1,00,000 या 1,50,000 कति फी लिन्छ, 1,00,000 लिएला होइन, 11,00,000. सो जेनेरलमा चाहिँ 10-12,00,000 खर्च राखौँ होइन, आउँदाखेरि लाग्ने खर्चहरू होइन, त्यो चाहिँ नेट खर्च नै हो है. ब्याङ्क ब्यालेन्स भनेको चाहिँ छुट्टै हुन्छ. त्यति चाहिँ पहिलो वर्षको कलेज फी तिरिसकेपछि तिरेर चाहिँ त्यति खर्च जेनेरलमा लाग्छ, 10-12,00,000 भयो होइन. अनि ब्याङ्क ब्यालेन्सहरू कति देखाउने नि, त्यो पनि अब कलेजको फी अनुसार नै फरक पर्छ है. अब 6,000 वर्षको फी छ भन्दाखेरि त्यस्तै अब त्यो भयो 8,00,000 त्यो भयो. अनि त्यसपछि मन्थली चाहिँ 640 युरोको खर्च चाहिँ एक वर्षसम्मको लागि धान्नको लागि त्यति ब्याङ्क ब्यालेन्स चाहिँ हुनुपर्छ, अब आफ्नो प्यारेन्ट्सको या जसले फन्डिङ गरेको छ उसको अकाउन्टमा होइन. सो त्यो भनेको त्यस्तै छ, 7,000 जति युरो हुन्छ, 7,000 भनेको त्यही 9,00,000 युरो, 9,00,000 नेपाली रुपिस भनौँ होइन. सो 6,000-8,000 कलेज फी हुने साथीहरूले चाहिँ त्यही 20-25,00,000 चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ है. त्यसमा अब आफ्नो फिक्स्ड एसेट्स हो, घर हो, या ल्यान्डहरूको रेन्टहरू या अरू कुनै त्यस्तै मिलाएर 20-25,00,000 ब्याङ्क ब्यालेन्स र अरू प्रपर्टीहरू देखायो भने ब्याङ्कको डकुमेन्टहरू त्यति भए पुग्छ मलाई जहाँसम्म लाग्छ है. तर मेरो केसमा चाहिँ कम्पेयर नगरौँ गाइस, मैले चाहिँ जम्मा 6-7,00,000 मात्रै देखाएर आएको थिएँ होइन, किनकि मैले त लिभिङ कस्ट मात्रै देखाउनु पर्थ्यो नि त. मैले 10,00,000 देखाएँ होला सायद, 6,00,000 चाहिँ होइन, 10,00,000 जति देखाएर आएको थिएँ. सो मेरो कलेजको फी चाहिँ बचाएको थियो. सो तपाईँहरू साथीहरूको लागि चाहिँ त्यही नै हो, मिनिमम 20-25,00,000 ब्याङ्क ब्यालेन्स देखाउँ, ब्याङ्कमा यति पैसा छ भनेर होइन. अनि यता आउनको लागि चाहिँ जेनेरलमा चाहिँ 12,00,000 जति खर्च भए पुग्छ, त्यो चाहिँ स्टिल महँगै हो है. अझै फ्रान्स आउनको लागि 12,00,000, त्योभन्दा त अरू कन्ट्री होला अप्सन.
अनि अब फ्रान्स आइसकेपछि चाहिँ के कस्तो खर्च हुन्छ है त, बाँकी फ्रान्स आएपछि नै खर्च हुन्छ गाइज, खर्च त महँगै छ स्टिल। यता आएपछि चाहिँ फ्रान्स आएको 3 महिनाभित्रमा चाहिँ उफी अप्लाई गर्नुपर्छ। उफी भनेको चाहिँ 3 महिनासम्मको चाहिँ हाम्रो सर्ट टर्म पिरियडको लागि स्टे हुन्छ, उफी पे गरिसकेपछि चाहिँ हामी 1 वर्षको लागि लङ टर्म भिजामा फाइनलाइज हुन्छ होइन। त्यसको लागि चाहिँ 60 युरो पे गर्नुपर्छ, उफीको लागि 60 युरो। अनि त्यसपछि बाँकी भनेको फ्रान्स आएपछि एकोमोडेसनहरू अब कसरी बस्नु लाग्छ, यता अरू कोही साथीहरूसँग बस्नु लाग्यो कि नयाँ घरमा आएर बस्नु लाग्यो होइन, यदि नयाँ अरू फ्रेन्ड्सहरूसँगै अरू कुनै कन्ट्र्याक्टमा एकोमोडेसन लिएको छ भने त्यही अनुसारको डिपोजिटहरू पे गर्नुपर्छ जुन चाहिँ रिफन्डेबल हुन्छ होइन, त्यसमा नि अलिअलि खर्च जान्छ गाइज। सो यता फ्रान्स आएपछि नि स्टिल खर्च लाग्छ अझै होइन, नेपालबाट आउँदाखेरि चाहिँ यसो 2 लाखसम्म पैसाहरू क्यासहरू बोकेर आउँदा हुन्छ। अनि त्यसपछि अब कमाइ चाहिँ के कस्तो हुन्छ भन्दाखेरि होइन, अब कमाइ हुन्छ नहुने होइन, कमाउनु पनि होइन, अब धेरै स्टुडेन्टहरूले पढाइ हापेर अब काम हानेर बसिरहेछ फुल टाइम काम होइन, त्यो गर्न नि पाउँछ। अनि यदि होइन म पढ्छु पढाइ सँगसँगै चाहिँ म पैसा कमाउने धेरै पैसा कमाउने आस गर्दिनँ, तर पढाइसकेपछि चाहिँ कमाउँछु भन्ने आस गर्नुहुन्छ भने त्यो अप्सन नि छ। अनि होइन म अब पैसा मलाई भिजा लाग्नु थियो, भिजा लाग्यो पुग्यो, अब म इलिगल्ली बसेर मजाले पैसा कमाउँछु यताउति मिलाएर भन्नुहुन्छ भने त्यो पनि अप्सन छ है। अब यदि पढ्नको लागि आउने हो भने पैसा त्याग्नु पऱ्यो पढ्ने जेलसम्म चाहिँ, अनि होइन पढाइ भन्दा त्यस्तै हो मनी इज एभ्रिथिङ भन्नुहुन्छ भने त्यो पनि अप्सन छ नहुने होइन। धेरै स्टुडेन्टहरू आएर पहिलो वर्षको त्यही नेपालबाट पैसा तिरेर आयो अनि यहाँ एडमिसन भएर कलेज नगइदिएर फुल टाइम काम गरेर बस्ने पनि धेरै छ होइन, फुल टाइम काम गरेर 1200-1500-1600 युरो कमाइन्छ मन्थली होइन, नकमाउने होइन, त्यसरी नै सेभिङ हुन्छ। सो अब कुन अप्सन चुज गर्ने त्यो चाहिँ तपाईँहरूमा नै डिपेन्ड छ है, पैसा कमाउने हो कि अब पढाइ सकेर पछि पैसा कमाउने, त्यो आफ्नो विचार। सो गाइज अब भिडियो यति नै होला, अरू त के नै एक्सप्लेन गर्नु छ र होइन। अनि यदि कन्फ्युजन केही छ भने अब कति खर्च मैले भनिहालेँ होइन, केही कन्फ्युजन अरू सब्जेक्टमा छ भने यसो कमेन्ट बक्समा लेख्दा हुन्छ होइन, म त्यही अनुसार आन्सर गर्ने कोसिस गरौँला। नयाँ भिडियोहरू कुन टपिकमा बनाउनुपर्छ त्यो पनि सोद्धा हुन्छ है। ल गाइज, थ्याङ्क यू फर वाचिङ द फुल भिडियो, आई विल सी यु गाइज अन द नेक्स्ट भिडियो, चाओ, बाई बाई।